गणित कक्षा बच्चा को जेल हुन्छ, बच्चा को जेल हुन्छ। आउँछ एक्जाम विद्यार्थी फेल हुन्छ। पढाउ है गणित सामग्री प्रयोग गरेमा फेल हुन्नन् उनी त। सामग्री प्रयोग गरेमा फेल हुन्नन् उनी त। हे ठोस वस्तुको आकार देखाउँदै, आकार देखाउँदै, चित्र कोर्दै संकेतमा लेखाउँदै पढाउ है गणित सामग्री प्रयोग गरेमा फेल हुन्नन् उनी त। सामग्री प्रयोग गरेमा फेल हुन्नन् उनी त। हे संगीत र प्रविधि जोडौं, प्रविधि जोडौं, परम्परागत विधि छोडौं।